नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हिमाल बस्नेत। हामीले निरन्तर रूपमा जनताका कुराका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई उजागर गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरी नेपालमा पछिल्लो समय जुन रूपमा भ्रष्टाचार बढ्दैछ यस विषयमा हामी विशेष विषय उजागर गर्दैछौँ। जसरी नेपालमा पछिल्लो समय जुन ढङ्गबाट भ्रष्टाचार विभिन्न निकायहरूमा बढिरहेको छ यसलाई निवारण गर्नको लागि के गर्नु पर्ला, जसरी भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला, यस सम्बन्धमा हामीले विशेष रूपमा आजको कार्यक्रम अगाडि बढाइरहेका छौँ। यदि तपाईँ पनि आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सिधा सम्पर्क गरेर आफ्ना विचार व्यक्त गर्न सक्नुहुनेछ। नेपाल जस्तो गरिब राष्ट्रको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु नै हो। जसरी एउटा गरिब राष्ट्रमा हुने भ्रष्टाचारका विभिन्न ठुला काण्डहरूमा जुन ढङ्गले भ्रष्टाचार नियन्त्रण गर्नको लागि बनाइएका त्यस्ता निकायहरू आयोगहरूले सही ढङ्गले स्टेप नचाल्दाखेरि दिन प्रतिदिन भ्रष्टाचारका काण्डहरू घट्दै आइरहेका छन्। पछिल्लो समय जुन किसिमबाट भ्रष्टाचार जुन गतिमा बढिरहेको छ यसले गर्दा एउटा देशको हरेक क्षेत्रमा यसको प्रभाव पर्दै आइरहेको छ। जसरी एउटा देशमा भएको जुन क्षेत्रमा भ्रष्टाचार हुन्छ भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ र त्यस्तो एउटा स्वच्छ र एउटा पारदर्शी निकाय सर्वोच्च अदालत भित्रै पनि भ्रष्टाचार हुन्छ भन्ने विषय हरिकृष्ण कार्कीको प्रतिवेदनले पुष्टि गरेको छ। त्यस्तै अदालतमा मात्रै नभएर हरेक सरकारी निकायहरूमा त्यस्ता धेरै क्षेत्रमा भ्रष्टाचारको जालु झाँगिँदै गइरहेको पुष्टि पनि धेरैले गरिसकेका छन्। तर भ्रष्टाचार नियन्त्रण गर्नको लागि बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सम्पत्ति छानबिन आयोग लगायतका निकायहरू भने यस्ता ठुला विषयहरूलाई उजागर गर्न सकिरहेका छैनन्। त्यस्ता विषयलाई समाधान गर्नको लागि, त्यस्ता भ्रष्टाचारका काण्डहरूलाई समाधान गर्नका लागि त्यस्ता मुद्दा उठाउन खुट्टा कमाइरहेका छन् भन्ने विषय पनि आइरहेको छ। यो गएको 2 वर्षमा नेपालमा त्यस्ता भ्रष्टाचारका धेरै काण्डहरू घटे। जस्तो वाइड बडी बालुवाटार जग्गा काण्ड भयो। त्यसै गरी स्वास्थ्य सामग्री खरिद प्रकरण यो मुद्दा पनि यति बेला छलफलको विषय बनेको छ। प्रिन्टिङ प्रेसको विषय छ। एनसिएलको कर छलीको विषय त झन् व्यापक रूपमा उठ्यो। अहिले यति बेला यो बाहिरी सतहमा आएको छैन। त्यसै गरी न्यायालयभित्र हुने गरेको भ्रष्टाचारको विषयमा बाहिर आइरहेको छ। त्यसै गरी आयल निगमको जग्गा खरिद प्रकरणमा पनि भ्रष्टाचार भयो भनेर व्यापक रूपमा बाहिर आयो, त्यसको समाधान हुन सकेन। त्यसै गरी नेपाल ट्रस्टको जग्गा विवाद छ। रेलवे जुन ठेक्का टेन्डरको लागि आह्वानमा त्यहाँ पनि मिलुमतो भयो भन्ने विषय बाहिर आएको छ। त्यसै गरी 33 किलो सुनमा जुन विषय बाहिर आयो यो विषय पनि यति बेला गुपचुप छ। यस्ता देशमा ठुला भ्रष्टाचारका काण्डहरू व्यापक रूपमा बाहिर आए तर त्यसको विषयमा जुन छानबिन गर्नको लागि बनाइएको आयोगहरू छन्, जुन भ्रष्टाचारलाई अन्त्य गर्नको लागि राष्ट्रिय अनुसन्धान आयोग र जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छन्, यहाँ भित्रै पनि जो अख्तियारका प्रमुख नै भ्रष्टाचारको काण्डमा मुछिसकेपछि अरू के लाग्यो र? अब जुन भ्रष्टाचार नियन्त्रण गर्नको लागि बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै लोकमान सिंह कार्की प्रकरण त निकै व्यापक रह्यो, जसले गर्दा लोकमान सिंह कार्कीमाथि नै भ्रष्टाचारको अभियोग लाग्यो, जो भ्रष्टाचार नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो। अब एउटा भ्रष्टाचारीलाई कारबाही गर्ने र त्यस्तो छानबिन गर्ने सर्वोच्च निकायमै बसेको व्यक्ति नै भ्रष्टाचारकोमा लिप्त भएपछि देशमा रहेका अन्य जुनसुकै क्षेत्रमा पनि भ्रष्टाचारको यसरी गाजेको छ कि यसबाट माथि उठ्न सक्ने अवस्था यति बेला छैन। जुन अहिले कार्यपालिका, न्यायपालिका लगायत व्यवस्थापिका यहाँ हरेक क्षेत्रमा भ्रष्टाचार व्यापक रूपमा बढिरहेको छ भन्ने विषय सार्वजनिक रूपमा हरेक व्यक्तिहरूले भनिरहेका छन्। यस विषयमा जुन राजनीतिक दलहरूले या सरकारमा बस्ने सरकारी
पदाधिकारीहरूले दर्बिलो ढङ्गबाट दर्बिलो खुट्टा टेकेर जबसम्म नेपालमा हुने गरेका भ्रष्टाचारका यी व्यापक काण्डहरू या यस्ता व्यक्तिहरूलाई छानबिन गरेर कारबाहीको प्रक्रियामा दायरामा ल्याउन सक्दैनन् तबसम्म भ्रष्टाचार गर्ने व्यक्तिहरूको मनोबल अझ उच्च हुँदै जान्छ, जसले गर्दा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ र बढिरहने पनि छ। यदि नेपालमा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि के गर्नु पर्ला, भ्रष्टाचारीलाई कस्तो कारबाही गर्नु पर्ला, यदि तपाईलाई आफ्ना जिज्ञासा व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सिधा फोन गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। जसरी भ्रष्टाचारीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने सम्मका विषय उठेका छन् र भलै अन्य राष्ट्रहरूमा त्यस्तो किसिमको सजाय पनि छ। सार्वजनिक पदमा बसेपछि जुन पदको दुरुपयोग गर्छन्, जुन पदमा बसेपछि एउटा मर्यादाभन्दा बाहिर गएर पदीय मर्यादाभन्दा बाहिर गएर विभिन्न किसिमका आर्थिक एउटा चलखेल गरेर जसले जनताले तिरेको करको दुरुपयोग गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर्नु त पक्कै पर्छ। तर कारबाही गर्ने निकायहरू नै भ्रष्टाचारमा लिप्त भए पछाडि कसले गर्ने कारबाही, जस्तो भ्रष्टाचार एउटा जटिल सामाजिक राजनीतिक र आर्थिक समस्या पनि हो, जसले गर्दा एउटा गरिब राष्ट्र झन्झन उँधो गतितर्फ धकिलिँदै गएको छ। त्यहाँ लाखौं जनताले तिरेको कर एउटै व्यक्तिले भ्रष्टाचार गरेर खाइदिन्छ। भनौँ लाखौं जनताले दुःख गरेर तिरेको कर एउटा व्यक्तिले एउटा भ्रष्टाचारको एउटा काण्डमा त्यो लाखौं जनताको कर त्यही सखाब हुन्छ, जसबाट आम नागरिकले तिरेको त्यो गरिब जनताले श्रम गरेर पठाएको या तिरेको त्यस्तो सम्पत्तिको चरम दुरुपयोग गर्ने क्रम बढिरहेको छ। यति बेला हाम्रो कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मुकुन्द बहादुर प्रधान हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब जसरी भ्रष्टाचार नियन्त्रण गर्नको लागि नेपालमा पनि त्यस्ता धेरै आयोगहरू बनाएका छन्, त्यसको लागि सक्रिय रूपमा काम गरिरहेका छौँ भने भन्नुहुन्छ। तपाईँले अहिले त्यहाँबाट हेर्दा यो नेपालमा भ्रष्टाचारको अवस्था यति बेलाको समयमा कुन अवस्थामा छ? नेपालमा भ्रष्टाचार बढ्दो छ, यो हामी सबैले महसुस पनि गरेको र ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको अध्ययनहरूबाट पनि त्यही देखाएको छ। विशेष गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलले दुईटा अवधारणाहरूको चाहिँ रिपोर्ट निकाल्दछ। एउटा करप्सन पर्सेप्सन इन्डेक्स भनेर यो विज्ञहरूको अवधारणा नेपालमा भ्रष्टाचार कस्तो छ भन्ने देखाउँदछ, र अर्को चाहिँ ग्लोबल करप्सन ब्यारोमिटर भनेर एउटा रिपोर्ट निकाल्छ जसमा चाहिँ जनताको अवधारणा कस्तो छ भ्रष्टाचारप्रति भन्ने देखाउँछ। अब विशेष गरेर यो करप्सन पर्सेप्सन इन्डेक्सको हेर्ने हो भने 2019 सालमा चाहिँ हाम्रो नेपालले 34 अङ्क प्राप्त गरेको थियो 100मा, र 180वटा मुलुकमा 113औं स्थानमा थियो भने 2020मा आएर 33% आएको छ र 117औं स्थानमा आएको छ। भनेको मतलब चाहिँ नेपालमा भ्रष्टाचार बढ्दैछ भन्ने देखाएको छ। अब यो 2019 र 20 को कम्पेयर गरेर कुरा गर्ने हो भने एउटा चाहिँ यो अध्ययन गर्ने एउटा अवधारणाको अध्ययन गर्ने एउटा चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने छ, जसले चाहिँ यो हाम्रो सरकार, सदन, न्यायालय र सुरक्षाको व्यक्तित्वहरूको पदको दुरुपयोगका बारेमा अध्ययन गर्दछ। त्यो अध्ययन गरेकोमा नेपालमा 2019 को दाँजोमा 2020मा बढेको भनेको कारणले गर्दाखेरि 34 अङ्कबाट 33 अङ्कमा झर्न आएको हो। त्यो हिसाबले नेपालमा विज्ञहरूको भनाइअनुसारले चाहिँ नेपालमा बढ्दो छ। अनि जनताहरूको चाहिँ अवधारणा अनुसारले कुरा गर्ने हो भने ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 भनेर पोहोर साल निकालेको थियो। त्यसमा चाहिँ सरकारी क्षेत्रको भ्रष्टाचार चाहिँ सबभन्दा ठुलो भनेर देखाएको छ, जसमा चाहिँ वास्तवमा विशेष गरेर अझ राजनीतिक क्षेत्रमा सदाचारिताको कमी, सदनकै सदस्यहरू चाहिँ भ्रष्ट देखिएको, न्यायालय पनि त्यति शुद्ध नदेखिएको भन्ने जस्तो खालको चाहिँ रिपोर्ट आएको छ। त्यस्तै अब सरकारले चाहिँ एकातिर के भन्छ भन्दा शून्य सहनशीलताको नारा चाहिँ दिइरहेको हुन्छ, तर पहिला ओली सरकारको प्रशासनको बेलामा
प्रशासन नै कमजोर देखिएको र प्रधानमन्त्री आफैले नै भ्रष्टाचारीलाई संरक्षण गरेको भन्ने कुरा पनि त्यो रिपोर्टले बोलेको छ। अब यस्तै यो चुनावमा पनि यो भोट बाइङ जस्तो भोटहरू खरिद गर्ने जस्तो जुन प्रवृत्ति देखिया छ, त्यसले गर्दाखेरि नेपालमा लोकतन्त्र राम्ररी चाहिँ मौलाउन पाएन भन्ने कुरा पनि उठेको छ। भ्रष्टाचार विरोधी कारवाही गर्ने संस्थाहरू पनि निकै कमजोर देखिएको, राजनीतिक वा सरकारी प्रभावमा परेको भन्ने चाहिँ देखाएको छ। अब यसरी भ्रष्टाचार त बढ्दो रूपमा छ भनेर भनियो, तर यो भ्रष्टाचार नेपालमा बढ्नुको कारणहरू चाहिँ तपाईँहरूले के देख्नु भएको छ? कसरी बढिरहेको छ? के कारणले बढिरहेको छ? अब नेपालमा भ्रष्टाचार बढ्नेको कारण त सबभन्दा पहिला चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो कानुनहरू नै अलि अस्पष्ट, अनि तजबिजी अधिकार धेरै, अनि कमजोर सामाजिक मूल्य र मान्यता, दण्डविहीनता, अस्थिर राजनीति प्रणालीको चाहिँ अभाव, सिस्टम भन्ने नै केही नभएको र सबभन्दा ठुलो कुरा चाहिँ सरकार सञ्चालक प्रधानमन्त्री भनौँ हामी, प्रधानमन्त्रीको नै नेपालमा चाहिँ यो भ्रष्टाचार विरुद्धको प्रति अगाडि बढ्छु भन्ने दृढ सङ्कल्प चाहिँ नदेखिएको नै सबभन्दा ठुलो समस्या भन्ने चाहिँ छ। र विशेष गरेर अहिले राजनीतिक भागभण्डाहरू हरेक चिजमा भागभण्डा जुन देखिएको छ, त्यो कारणले गर्दाखेरि पनि नेपालमा भ्रष्टाचार धेरै नै मौलाइरहेको छ भन्ने कुरा छ। अब भनौँ न, अब भ्रष्टाचार त बढिरहेको छ, यसलाई समाधान गर्ने, यसलाई रोक्नेको लागि केही त्यस्ता उपायहरू छन्? कसरी रोक्न सकिन्छ होला भ्रष्टाचारलाई रोक्ने उपाय के हुन सक्छन्? अब यो भ्रष्टाचार रोक्नलाई त सबभन्दा पहिला नागरिकहरूको चाहिँ शक्ति बढाउनु पर्यो। त्यसपछि चाहिँ यो नागरिकहरूलाई यो सूचनाको हक चाहिँ सुनिश्चित गर्नु पर्यो, होइन? प्रजातन्त्र सुदृढ बनाउनलाई चाहिँ भोट किन्ने प्रथाहरू चाहिँ बन्द गर्नु पर्यो। हरेक चिजमा चाहिँ लेनदेन हुने भन्ने कुरा जुन उठिरहेछ, त्यो कुरालाई कसरी घटाउन सकिन्छ त्यो हेर्नु पर्यो। राजनीतिक दलहरूमा चाहिँ आर्थिक स्रोत सार्वजनिक गर्नु पर्यो, होइन? अनि त्यस्तै यो भ्रष्टाचार विरुद्धको निकायहरूलाई अलि अहिलेभन्दा बढी इन्डिपेन्डेन्ट बनाउनु पर्यो। अब सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान केन्द्र, सम्पत्ति शुद्धिकरण जस्ता चाहिँ संस्थाहरू अहिले प्रधानमन्त्री कार्यालयभित्र नै रहेको छ, जसले गर्दाखेरि प्रधानमन्त्रीले चाहेको अनुसारले ती संस्थाहरूले काम गर्छन् भने नेपालमा भ्रष्टाचार कसरी चाहिँ घट्ला र भन्ने कुराहरू पनि आइरहेको छ। उनीहरूको चाहिँ मनोबल त्यति बलियो हुन सक्दैन। प्रधानमन्त्रीले जसलाई चाहेको छ त्यसलाई गर्ने र अख्तियार दुरुपयोगमा पनि विशेष गरेर सरकारी र राजनीतिक जुन चाहिँ प्रभाव परेको छ, त्यसले गर्दाखेरि पनि नेपाललाई अलि अप्ठ्यारो भइरहेको छ। त्यसमा पनि अहिले विचार गर्नुपर्ने अवस्था छ। हस्, कार्यक्रममा जोडिनु महत्त्वपूर्ण विचारका लागि धन्यवाद। धन्यवाद। नेपालमा जसरी भ्रष्टाचार अन्त्य गर्ने, एउटा सुशासन कायम गर्ने भनेर राजनीतिक दलहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्छन्, शून्य सहनशीलता, जसरी भ्रष्टाचारबाट देशलाई मुक्त बनाउने, कानुनी शासन लागू गर्ने र देशलाई विकास गतिमा अगाडि बढाउने भनेर जसरी राजनीतिक दलहरूले प्रतिज्ञा र भाषा व्यक्त गर्छन्, तर व्यवहारमा भने ठिक त्यसको उल्टो भइरहेको छ। सत्तामा गए पछाडि जसरी विभिन्न किसिमका आर्थिक चलखेल गरेको आरोप नेपालका राजनैतिक दलहरूलाई लाग्ने गरेको छ, जसबाट छानबिनको प्रक्रिया अगाडि बढाएर कानुनी दायरामा ल्याउने निकायहरू पनि मूक दर्शक जस्तो बनेका छन् र यहाँ भन्ने गरेको छ एउटा चलन छ, साना माछाहरू समातिन्छन् तर ठुला माछाहरू समात्न ती निकायहरूले पनि आफ्नो हिम्मत र साहस गर्न सकेनन्, जसले गर्दा जुन भ्रष्टाचारमा जोडिने र भ्रष्टाचार गर्न चाहने त्यस्ता व्यक्ति संस्थाहरूले मनोबल बढ्दै गयो, जसले गर्दा यो क्षेत्रबाट मुक्त पाउन सकिएन भन्ने छ। यति बेला हाम्रो कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर त तपाईँले धेरै अगाडिदेखि आवाज उठाइरहनु भएको छ। अहिलेको नेपालको भ्रष्टाचारको अवस्थाको बारेमा के छ, कसरी बयान गर्नुहुन्छ? अहिले अब त भ्रष्टाचारको त बयान गरी साध्य नै छैन नि, चरम सीमा नआएको छ। अनि अब भनौँ न, अहिले जसरी प्रतिपक्षमा हुँदा राजनीतिक दलहरूले पनि हामी भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ, होइन, दण्डहीनताको कायम गर्छौँ भनेर विभिन्न किसिमका एजेन्डा लिएर जानुहुन्छ। तपाईँको पार्टीले सरकारमै छ क्यारे, अहिले के छ अवस्था? भ्रष्टाचारीहरूलाई कारवाही प्रक्रिया अघि बढाउन थालेको छ कि एजेन्डा मात्रै सीमित हुनुहुन्छ तपाईँहरू पनि? हामी सरकारमा छैनौँ, तपाईँले बुझ्नुभयो कि रहेन?
हामी प्रतिपक्षमा छौँ, सरकारमा छैनौँ, सरकार सञ्चालन गर्ने संयन्त्रमा पनि छैनौँ। अब जसरी भनौँ न, तपाईँ एउटा भ्रष्टाचार विरोध गर्दै आउनुभएको छ, भ्रष्टाचारीलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर भनिन्छ। भ्रष्टाचारी यो बढ्दै जानुको कारण चाहिँ के देख्नुहुन्छ नेपालमा? यो राजनीतिलाई व्यवसाय बनाए राजनीति गर्ने मान्छेले, अनि चाहिँ अब प्रशासनमा बस्नेहरूले पनि अब जनताको पसिनोबाट जागिर खानु, जनता र राष्ट्रको सेवा भन्दा पनि आफूले चाहिँ नि पैसा छुपार्नुपर्छ, कमाउनुपर्छ भन्ने जो मनोभावना हो, र राजनीतिक पार्टीहरू पनि र साथसाथै प्रशासनमा बस्नेहरू पनि दुई थरीकै तपाईँको चाहिँ नि चरित्रमा स्खलन आयो। भ्रष्टाचार गर्नेलाई घृणा गर्ने भन्दा नि भ्रष्टाचार गरेर अब दौलत कमायो भने त्यसलाई पनि स्याबासी गर्ने अब जनताको प्रवृत्ति पनि रह्यो। त्यसो हुनाले भ्रष्टाचारीहरू हतोत्साही हुनु भन्दा पनि भ्रष्टाचार बढिरहेको छ। भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ मनोबल गिराउने, उसलाई सजाय दिने ठाउँै छैन अहिले। किनभने भ्रष्टाचारीलाई कारबाही गर्ने ठाउँै छैन। अब मुलुक त बेवारे सेवा छ। तपाईँ पनि कुनै बेला सरकारको उप प्रधानमन्त्री र मन्त्री पनि हुनुभयो, तपाईँले त नजिकबाट हेर्ने मौका पाउनुभयो नि, त्यहाँभित्र कसरी चलखेल हुँदो रहेछ, भ्रष्टाचार कसरी हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। कसरी हुँदो रहेछ? नै, भ्रष्टाचारको नियन्त्रण गर्ने मान्छे नै भ्रष्टाचारमा सामेल हुने भएपछि त ढुकढाक छ। तपाईँको चाहिँ भ्रष्टाचार गर्नेले मैले भ्रष्टाचार गरेँ भने म चाहिँ अब कारबाहीको भागी हुन्छु, म भ्रष्टाचारमा चाहिँ कारबाहीमा पर्छु म भन्ने उसलाई डर नै छैन। किनभने भ्रष्टाचारीहरूलाई कारबाही गर्ने ठाउँमा अख्तियारमै तपाईँको चाहिँ भागभन्दाको आधारमा त्यहाँ मान्छे नियुक्त हुन्छन्, अनि पक्रने मान्छेहरू तपाईँको चाहिँ भ्रष्टाचारमा सामेल हुन्छन्। अनि त्यो फाइनल गर्न न्यायपालिका जाँदाखेरि चाहिँ न्याय गर्ने मान्छे नै भ्रष्टाचार गर्न बसिरहेको हुन्छ। त्यसो भएर हुनाले कहीँ पनि तपाईँको चाहिँ नि भ्रष्टाचारीले त्यो सजाय पाउने ठाउँै छैन। सबै ठाउँ चाहिँ भ्रष्ट छ, अस्तव्यस्त छ। त्यसो भएर मुलुक चाहिँ बेवारे सेवा छ। अब भनौँ न, प्रतिपक्षमा हुँदा भनौँ या चाहिँ सरकारभन्दा बाहिर रहँदाखेरि प्रत्येक राजनीतिक पार्टीहरूको एजेन्डै भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ, यसलाई अन्त्य गर्छौँ भनेर चाहिँ भन्नुहुन्छ प्रायः राजनीतिक पार्टीहरूका नेताहरूले। यो भाषण बारम्बार सुनिन्छ। तर त्यस्तो के हुँदो रहेछ? सत्तामा गइसके पछाडि चाहिँ आफ्नो भाषा, आफ्ना एजेन्डा, आफ्ना मुद्दाहरूबाट पर घटेर त्यही विषयमा मुछिने काण्ड त बारम्बार आइरहेका छन्। किन त्यस्तो भइरहेको छ त? नै, जसको उद्देश्य तपाईँको चाहिँ नि कमाउने र आफूले चाहिँ नि अब सत्ता स्वार्थको रसास्वादन गर्नु भन्ने जसको उद्देश्य छ, जागिर खानेहरू, राजनीति गर्नेहरू, अब जसको तपाईँको चाहिँ मोरालिटी नै छैन, नैतिकता नै छैन, राष्ट्र र जनताप्रति इमान जमा नै छैन, त्यस खालको तपाईँको चाहिँ नि अब अपराध गरेपछि चाहिँ कडा चाहिँ सजाय हुन्छ भन्ने नै छैन। त्यसो भएर निर्वाध रूपमा चाहिँ मान्छे हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचार निर्वाध चाहिँ भइरहेको छ। अब यी भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ नि भ्रष्टाचार गरेर दौलत कमाएको, ठुला महल बनाएको, बिहाहरूमा विभिन्न चाहिँ कार्यक्रममा चाहिँ लाखौँ लाख उडाएको चाहिँ देखेर तपाईँको चाहिँ त्यहाँ सामेल हुनेहरू चाहिँ खुसी साथ सामेल भएर रमाई तपाईँको चाहिँ सामेल भइरहन्छन्। त्यसको हुनाले अब भ्रष्टाचार गर्नु त एउटा चाहिँ अधिकार, नैतिक अधिकार जस्तो भएको छ। त्यस कारणले शिक्षा प्रणाली नै गतिलो छैन, नैतिक शिक्षै छैन विद्यार्थीहरूमा, अनि राजनेताहरूमा चाहिँ त्यस खालको नैतिक इमान जमान राष्ट्र र जनताप्रति छैन। त्यसो हुनाले सबैतिरको जुन स्खलन छ, यो सबैतिरको स्खलनको मुख्य जोड के हो भन्दा चाहिँ भ्रष्टाचार चुलिँदै गएको छ। निरीह जनताले चाहिँ नि हेरेर तपाईँ चाहिँ दुःख मनाउ गर्छन् र भ्रष्टाचारलाई कारबाही गर्ने ऐन कानुन भए पनि त्यो कार्यान्वयन हुन्न र तपाईँ चाहिँ नि कार्यान्वयनमा बसेका मान्छेहरूले चाहिँ भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूलाई चाहिँ अब छुट दिने भएको हुनाले मुलुक तपाईँ चाहिँ भ्रष्टाचारको खाडलमा चाहिँ डुबिरहेको छ।
अब यो सङ्घीयता आए पछाडि जसरी अहिले सिंहदरबारको शक्ति गाउँ गाउँसम्म पुगेको छ, जसले गर्दाखेरि जनताले आफ्नो स्थानीय तहमै राहतको महसुस गर्छन् र हरेक अधिकार त्यहीँ प्रयोग गरिन्छ, त्यहीँ दिइन्छ भनिएको छ। हिजोको अब सङ्घीयता नहुँदा देशमा नजाँदा र अहिलेको पछिल्लो सङ्घीयता आए पछाडि भ्रष्टाचारमा केही फेरबदल छ या चाहिँ सङ्घीयता आएपछि केही न्यूनीकरण भयो पनि भन्छन्, के छ स्थिति? तीव्र रूपले बढेको छ। सिंहदरबारमा हुने भ्रष्टाचार चाहिँ क्यान्सरसम्म चाहिँ प्रदेशमा भएको छ, प्रदेशमा भएको भ्रष्टाचार चाहिँ स्थानीय निकायमा खुलेआम निर्वाध रूपमा भइरहेछ। त्यसको संरक्षण तपाईँ चाहिँ प्रशासनमा बस्ने मान्छेहरूले र तपाईँ चाहिँ राजनीति गर्नेहरूले चाहिँ संरक्षण गरिरहेछन्। त्यस कारणले पहिले यदि केही सीमित ठाउँमा भ्रष्टाचार हुन्थ्यो भने भ्रष्टाचार विकेन्द्रीकरण भएको छ, जनताको सेवा सुविधा विकेन्द्रीकरण भएको छैन, भ्रष्टाचार विकेन्द्रीकरण भएको छ र माथिदेखि तलसम्म तपाईँ चाहिँ नि सङ्गठित रूपमा मुलुकलाई लुटपाट गर्ने काम भइरहेछ। झन् सङ्घीयता आइसकेपछि त त्यसको नाममा तपाईँ चाहिँ नि प्रदेशकै खर्चहरू, अब स्थानीय निकायकै तपाईँ चाहिँ खर्चहरू, यी सबै तपाईँ चाहिँ बढेर गएको छ र चाहिँ मुलुक चाहिँ भ्रष्टाचारमा बढीभन्दा बढी डुबेको छ। झन् सङ्घीयताको आवरणमा त ठुलो तपाईँ चाहिँ भ्रष्टाचार भइरहेको छ मुलुकमा। अब जसरी भ्रष्टाचार नियन्त्रण गर्नको लागि अब राष्ट्रिय सम्पत्ति शुद्धिकरण विभाग लगायत भनौँ न, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका धेरै त्यस्ता नियोग या आयोगहरू खडा गरिएको छ, त्यसलाई छानबिन गरेर कारबाही प्रक्रिया अघि बढाउनको लागि। अनि यी संस्थाहरूले चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउन सकिरहेका छैनन् कि अब यी संस्थाहरू चाहिँ के गरेर बसेका छन् त? यसलाई न्यूनीकरण गर्नको लागि बनाएको संस्थाहरू चाहिँ नै राजनीति भागभण्डाको आधारमा उनीहरू त्यहाँ नियुक्त भएको हुन्छन्। त्यस कारणले जसले आफूलाई नियुक्त गरेको छ अब उसले भ्रष्टाचार गर्छ। आफूलाई नियुक्त गरेका मान्छेले भ्रष्टाचार गरेपछि उसले केही गर्न सक्दैन। त्यस कारण चाहे अख्तियार दुरुपयोग आयोगमा भन्नुहोस्, चाहे त्यो सम्पत्ति जाँच बुझ्न भन्नुहोस्, कहीँ पनि तपाईँको चाहिँ जो भागभण्डामा न्यायाधीशहरूको भागभण्ड छ, अख्तियारमा चाहिँ विभिन्न संवैधानिक निकायमा जाने मान्छेहरू, जिम्मेवार ठाउँमा जाने मान्छेहरू चाहिँ भागभण्डामा छन्। त्यस कारणले सेटिङको आधारमा तपाईँ चाहिँ सङ्गठित रूपले, अप्रत्यक्ष रूपले सङ्गठित रूपले चाहिँ मुलुक लुट्ने अभियानमा प्रतिस्पर्धा भइरहेछ राजनीतिक पार्टीहरूभित्र र तपाईँ चाहिँ प्रशासनमा बस्ने कतिपय जिम्मेवार मान्छेहरू बिचमा। देशलाई तपाईँ लुटपाट गर्ने तपाईँ चाहिँ तीव्र अभियान चलिरहेको छ। अब तपाईँ राजनीतिज्ञहरू भनौँ न, अब चाहिँ सरकारमा पनि त्यस्तै छ भन्नुहुन्छ, अब यतापट्टि गएर न्यायालयमा त्यस्तै छ, अख्तियारमा पनि अब त्यस्तै अवस्था छ, अन्य क्षेत्रमा पनि त्यस्तै छ। अब यहाँबाट मुक्त बनाइदिने कसले त? मुक्त जनताले नै सङ्गठित रूपले तपाईँ चाहिँ यी भ्रष्टाचारीहरूलाई तपाईँ चाहिँ नि आफूले चाहिँ यिनलाई सजाय गर्ने अवसर आएको बेलामा यिनलाई तपाईँ चाहिँ नि अब सजाय दिनुपर्छ। अब तर तपाईँ चाहिँ नि अहिपछि जति चिच्याए पनि जब यिनलाई ठिक सजाय दिएर लोप भएर पठाउने बेला हुन्छ, उनीहरूले जादु छर्छन् र तपाईँ चाहिँ उनका एजेन्टहरू जान्छन् घर घर जनताका ठाउँ ठाउँमा, दलालहरू, माफियाहरू, तस्करहरू, अनि उनले जनताले फेरि चाहिँ लाइसेन्स दिएर पठाउँछन् उनीहरूलाई देश लुट्नको लागि। यही छ समस्या। जबसम्म चाहिँ जनतामा को चाहिँ ठिक मान्छे हो, को बेठिक मान्छे हो भन्ने चाहिँ छुट्याउने र तपाईँ चाहिँ नि आफ्नो काम पठाउनको लागि भ्रष्टाचारमा स्वयं तपाईँ चाहिँ नि सर्वसाधारण मान्छे पनि भ्रष्टाचारमा चाहिँ बाध्यतावश सामेल हुन्छन्। यसले गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेको मनोबल बढेको छैन। भ्रष्टाचार गर्ने मान्छेको मनोबल चाहिँ अब बढिरहेछ। त्यस कारणले अब भ्रष्टाचारीहरूलाई चाहिँ समर्थन गर्ने, भ्रष्टाचारीहरूको पार्टीमा सामेल हुने, भ्रष्टाचारलाई प्रोत्साहन गर्ने चाहिँ प्रवृत्ति जबसम्म आम जनतामा जान अन्जानमा कायम हुन्छ त्यतिन्जेलसम्म भ्रष्टाचारबाट देश समाज मुक्त हुन सक्दैन। अब कतिपय सन्दर्भमा भन्छन् जो कर्मचारीभित्र पनि, कर्मचारी तन्त्रभित्र नै भ्रष्टाचार भन्छन्, त्यहाँ चाहिँ अब कर्मचारीलाई पुग्ने किसिमले तलब नदिएर यस्तो किसिमले भ्रष्टाचार गर्न बाध्य हुन्छन् भन्छन्। अब हरेक क्षेत्रमा कि यो भ्रष्टाचार गर्नै पर्ने बाध्यता हो कि नियति हो, के देख्नुहुन्छ? अब पुग्दो तलब उनीहरूलाई खान लाउनलाई उनीहरूको आवश्यकता अनुसार तपाईँ चाहिँ नि अब उनीहरूलाई आवश्यकता अनुसार दिनुपर्छ। अब 10 जना चाहिने ठाउँमा तपाईँ चाहिँ नि 90 जना चाहिँ आफ्ना मान्छे घुसाइसकेपछि त
यसै तपाईँको चाहिँ त्यहाँ चाहिँ बजेट चाहिँ पुग्दैन। त्यस कारण तपाईँको चाहिँ नि कैयौँ हजारौँ हजार तपाईँको चाहिँ मान्छेहरू त घाम तापेर शीतलो तापेर तपाईँको चाहिँ नि पैसा खाइरहेका छन्, जसको कुनै आवश्यकता छैन। कोही पार्टीको झोला बोकेका हुनाले, कोही शक्तिको चाहिँ जिम्मेवार मान्छेको झोला बोकेका हुनाले त्यत्तिकै घाम तापेर पनि तपाईँको चाहिँ फजुल खर्च भइरहेछ। अहिले भन्नु न, परदेशमा जुन ठुल्ठुला रकमहरू चाहिँ नि खर्च भइरहेका छन् त्यो औचित्य नै छैन। अब दर्जनौँ तपाईँ 7वटा मन्त्रालयमा चाहिँ 12वटा 14वटा तपाईँको चाहिँ नि अब मन्त्रीहरू राख्ने परदेशमै भन्नु न, त्यो औचित्य के छ? त्यो राजनीतिक पार्टीहरूका चाहिँ कार्यकर्ताहरू त्यो झोलेहरूलाई व्यवस्थापन गर्नको लागि परदेशमा त्यत्रो अर्बौँ रुपियाँ चाहिँ ध्वस्त भइरहेछ। त्यस कारणले राजनीतिक पार्टीको सदस्यता तपाईँ कसले पाउँछ भने तपाईँ मेडिकल तस्करहरू, अनि शैक्षिक तस्करहरू, भूमाफियाहरू, अब उनीहरूले तपाईँको चाहिँ नि अब चुनावको बेला होस् अथवा अहिपछि होस् सदस्यता उनीहरूले लिन्छन् पार्टीहरूको। अनि पार्टीको सदस्य भएपछि उनीहरू तपाईँको चाहिँ महत्त्वपूर्ण ठाउँमा बस्छन् र मुलुकलाई तपाईँको चाहिँ लुट्ने अभियानमा सङ्गठित रूपले उनीहरूले लुट्छन्। त्यस कारणले त्यस खालका चाहिँ प्रवृत्ति, त्यस खालका समूहलाई नेपाली जनताले चाहिँ थम्याएर उनीहरूलाई निशस्त्र गराउनु, उनीहरूको मनोबल गिराउनु भन्दा उनीहरूलाई पछाडि आएर समर्थन गर्ने चलन हुन्छ। अब ऊ चाहिँ नेपाली काङ्ग्रेसको यसपालि चुनिएका उपसभापति धनराज गुरुङले भने नि त, बाले पालेका भेडा गोठमा चाहिँ भेडा सबै बिक्री भए भने के भने भन्नु त? अब उनले अप्रत्यक्ष रूपले तपाईँको चाहिँ नि भेडा सबै बिक्री भयो भने कुरा के हो? दुधको दुध पानीको पानी भएन र तपाईँको चाहिँ नि भेडा बिक्री भए, भेडा किन्यो र भेडा बेचियो भनेर चाहिँ उनले प्रत्यक्ष भने आफ्नो पार्टीभित्र भएको गतिविधि। ठिक त्यस्तै अन्य पार्टी एमालेमा त्यस्तै छ, पैसाको लागि पदको लागि चाहिँ चाकरी गर्ने, दलाली गर्ने, पछि लाग्ने, अनि तपाईँको चाहिँ त्यस्तै गरेर अरू पार्टीमा पनि तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ अब पैसामा चाहिँ बिक्ने सिद्धान्त निष्ठ मान्छे पाउनै गाह्रो छ। त्यसो हुनाले यिनै चाहिँ राष्ट्र लुटेका लुटेराहरूकै समाजमा वर्चस्व छ। अहिले प्रदेशको कुरा उठाउनु भयो, जसरी प्रदेशमा अहिले मन्त्रालय फुटाएर चाहिँ 7बाट 17सम्म पुर्याइएको छ। यो चाहिँ त्यहाँका जनताको लागि सेवा सुविधा पुर्याउनको लागि हो कि तपाईँले भने जस्तै यो पनि भ्रष्टाचार भनौँ या त्यही ढङ्गले मिलाएर खानकै लागि यो गरिएको छ भन्ने लाग्छ? त्यो जनतामाथिको विश्वासघात हो। आफ्ना पार्टीका चाहिँ झोलेहरूलाई चाहिँ व्यवस्थापन गर्नु हो। 7वटा मन्त्रालय हुनेमा तपाईँको चाहिँ मन्त्रालय बढाएर, मन्त्रीको सङ्ख्या बढाएर आफ्नो सत्ता टिकाउने र आफ्ना चाहिँ झोलेहरूलाई नेपाली जनताको चाहिँ घाँस काटेर नेपाली जनताको विकासको रकम चाहिँ छुट्याएर उनीहरूलाई एउटो मन्त्रालय थप्दा 1 अरब खर्च हुन्छ। त्यो 1 अरब खर्च गरेर तपाईँको चाहिँ त्यहाँ मन्त्री बनाएर, त्यहाँ कर्मचारी बनाएर तिनै जनताको रगत मासु पसिनामा पौडी खेल्ने हुन्। तिनीबाट केही हुनेवाला छैन, मुलुकलाई टाट पल्टाउने बाहेक केही पनि होइन। यो अत्यन्त चाहिँ यो राष्ट्र र जनताप्रतिको विश्वासघात हो। झन् परदेशमा अहिले बढेको चाहिँ अब जुन भ्रष्टाचार छ, जुन मनपरी छ, यो चाहिँ के हो भने पहिला यो क्यान्सर सिंहदरबारभित्र थियो, अहिले त्यो क्यान्सर परदेशमा पनि सर्यो र परदेशबाट स्थानीय निकायमा पनि गयो। कतिपय स्थानीय निकायका जनप्रतिनिधिहरूले डोजर राखेका छन्। उनीहरूले परदेश आएपछि त विकासको काम बढ्यो भने उहाँहरू भन्नुहुन्छ त विकासको काम बढ्यो, जनताले सेवा सुविधा पाइरहेका छन् भन्ने कुरा आउँछ। विकास निर्माण उसका तजविजले गर्छ र त्यो रकम तपाईँ चाहिँ कहाँ खर्च गर्ने हो, कहाँ आवश्यक छ भन्दा पनि तपाईँ चाहिँ नि उसले कसो गरी चाहिँ आर्जन गर्ने, चुनावमा भएको खर्च असुल गर्नलाई यस किसिमले चाहिँ स्थानीय निकायमा पनि भ्रष्टाचार व्याप्त छ। त्यो परदेशमा भ्रष्टाचार जसरी गर्छन् त्यसको नक्कल स्थानीय निकायमा पनि गर्छन्। केन्द्रमा कस्तो भ्रष्टाचार हुन्छ, सिंहदरबारमा भने मन्त्रीहरूले के गर्छन्, सांसदहरूले के गर्छन्, आफ्नो सेवा सुविधाको लागि कसरी कानुन बनाउँछन्, नियम बनाउँछन्, कसरी छलकपट गर्छन्, कसरी विदेशीहरूको दलाली गरेर पनि तपाईँ चाहिँ पैसा लिएर त्यसमा गुल्छरा उडाउँछन्। त्यो सिको, त्यो नक्कल तपाईँ चाहिँ परदेशमा नि हुन्छ। त्यो परदेशको नक्कल स्थानीय निकायमा भएको छ र मुलुक दिनदिनै तपाईँ चाहिँ एउटा ऋणको चाहिँ एउटा रसातलमा डुब्दै गइरहेको छ।
अब जसरी तपाईँले भन्नुभयो, अब यसरी भ्रष्टाचारको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि बनाएका नियोगहरू, आयोगहरू, विभिन्न यस्ता निकायहरू पनि त्यही डुबेको देखिन्छ। अब यसको समाधान चाहिँ कसरी गर्ने त? अब यसबाट मुक्त गराउने के छ तपाईँसँग? त्यस्तो कुनै उपाय छन्? होइन, उपाय त तपाईँको चाहिँ नि अब जनताले त्यस खालका चाहिँ भ्रष्टाचारीहरूलाई समर्थन गरेर तिनका पछि लाउने होइन, तिनीलाई दुरुत्साहित गराउनुपर्छ र आफ्नो हातमा चाहिँ मौका आयो बेला उनीहरूलाई पराजित गर्नुपर्छ। बारम्बार तपाईँको चाहिँ उनीहरूलाई अवसर दिएर बारम्बार उनीहरूलाई लुट्ने मौका दिनु हुँदैन। त्यस कारणले यस खालको तपाईँको चाहिँ विकृति विसङ्गतिको मुख्य जिम्मेवारी तपाईँको चाहिँ राजनीतिक पार्टीहरू नै हुन्छन्। उनीहरूले आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो सत्ता जोगाउनको लागि जुनसुकै तपाईँको चाहिँ घटिया जनविरोधी राष्ट्रघाती काम गर्न पनि तयार हुन्छन्। यो प्रवृत्तिलाई अप्रत्यक्ष रूपले चाहिँ जनताले बारम्बार सहयोग समर्थन गरिरहेका हुन्छन्। त्यस हुनाले जनता नै सचेत हुनुपर्छ, के ठिक हो के बेठिक हो, कसलाई समर्थन गर्दा मुलुकले चाहिँ मुक्ति पाउँछ, कसलाई विरोध गर्दाखेरि चाहिँ नि अब ठिक हुन्छ भन्ने कुरा जबसम्म जनताले फैसला गर्न सक्दैन, जनताले के ठिक हो के बेठिक हो भन्ने छुट्याउन सक्दैन, मुलुकमा यस्तै खालका मुठ्ठीभर शासकहरू, मुठ्ठीभर शोषकहरूले रजाइ गरिरहन्छन् र राष्ट्र चाहिँ अधोगतितिर गइरहन्छ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई विशेष धन्यवाद छ। धन्यवाद। देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि विभिन्न किसिमका आयोगहरू गठन गरिएको छ, त्यसले निरन्तर काम पनि गरि नै रहेका छन् र भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टाचार शून्य बनाउने भनेर प्रतिबद्धता व्यक्त गर्ने राजनीतिक पार्टीहरू सत्तामा छन् र प्रतिपक्षमा हुँदाखेरि सत्ता पक्षले व्यापक भ्रष्टाचार गर्यो भनेर चर्को रूपमा आवाज उठाउने जुन प्रतिपक्षीहरू जब सत्तामा पुग्छन् त्यही घिनलाग्दो खेलमा चुर्लुम्म डुब्छन्। अनि यस्ता घिनलाग्दा खेलमा डुब्दै गर्दाखेरि आम नागरिकहरूले फेरि पनि प्रश्न गर्छन्, अनि फेरि त्यही प्रतिपक्षमा पुग्छ अनि प्रश्न गर्छ, सत्ता पक्षमा आइपुग्छ, भ्रष्टाचारको जालोमा डुब्छ। देशमा सुशासन कायम गर्ने कानुनी राज्यमा एउटा चाहिँ कानुनलाई पालना गराउने, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही गर्नको लागि जुन व्यवस्था गरिएको छ, यसलाई पालना गराउनको लागि बनेका त्यस्ता आयोगहरूलाई भनौँ या चाहिँ ती कानुनहरूलाई कार्यान्वयन गराउने राजनैतिक पार्टीहरूकै कारण जो राजनैतिक भागबण्डाका आधारमा विभिन्न संवैधानिक नियोगहरूमा, आयोगहरूमा राजनैतिक पार्टीहरूका कार्यकर्ताहरू नातागोता भर्ती हुन्छन्, जसले गर्दा भ्रष्टाचार व्यापक बढिरहेको छ भनेर हामीसँग जोडिनुभएका नेताहरूले बताइरहनु भएको छ र अन्य व्यक्तिहरूले पनि यो विषयमा स्वीकारोक्ति गर्नुहुन्छ। नेपालको राजनीति गर्ने राजनीतिक पार्टीभित्रकै नेताहरू पनि स्वीकारोक्ति गर्नुहुन्छ। अब समाधानको कुरा गर्दाखेरि जसरी नेपाल भ्रष्टाचारको जुन एउटा माहौलमा ट्रान्सपरेन्सी इन्टरनेसनलले 2020मा प्रकाशन गरेको 2019 को करप्सन इन्डेक्समा नेपाल 34 अङ्कका साथ 113औं स्थानमा रहेको भनेर उसले सार्वजनिक गरेको छ। अब जुन ढङ्गबाट नेपालले भ्रष्टाचारमा जुन किसिमले समाधान गर्नुपर्ने हो यसतर्फ अलिकति सुधार गरेको देखिँदैन। यति बेला हाम्रो कार्यक्रम हुनुहुन्छ उहाँ बालकृष्ण न्यौपाने, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। अब तपाईँ भ्रष्टाचारको त व्यापक विरोध गरिरहनु भएको छ, भ्रष्टाचार अन्त्य गर्नको लागि विभिन्न किसिमका कार्यक्रम पनि गर्नुभयो, विभिन्न किसिमका त्यस्ता एजेन्डा लिएर हिँड्नुभयो, तर अदालतभित्रै भ्रष्टाचार हुन्छ भनेर हरिकृष्ण कार्कीको प्रतिवेदनले भनिदियो। अब यो अवस्था हेर्दा त हरेक क्षेत्रमा भ्रष्टाचार व्यापक छ, तपाईँहरू के गर्दै हुनुहुन्छ यसलाई समाधान गर्नको लागि? अब हामी चाहिँ यसलाई समाधान गर्नलाई पहिले अभियान चलायौँ। अब अहिले नेपालका लागि नेपाली पार्टी भनेर भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाको मानिसको सम्पत्ति छानबिन गर्नुपर्छ। अब छानबिन गर्दा चाहिँ पार्टीको सम्पत्ति पनि छानबिन गर्नुपर्छ। यो पार्टीको अधिवेशनमा प्रयोग भएको पैसाको स्रोत कहाँ हो त्यो पनि छानबिन गर्नुपर्छ। नेपाललाई भ्रष्टाचारले नै सिद्ध्याउँछ।
यो भ्रष्टाचारका लागि अनुकूल बनाएको व्यवस्था हो। यो 12 मुदे दिल्ली सम्झौता, त्यो सम्झौता अन्तर्गत गरेर आएका मान्छे, पार्टी नेता र यो व्यवस्थाबाट भ्रष्टाचार निर्मूल हुन असम्भव छ। त्यसैले यो भ्रष्टाचार निर्मूल गर्ने हो भने यो व्यवस्थाभन्दा बाहिर जानुपर्छ। अब तपाईँले त निकै लामो समय यस क्षेत्रमा अनुसन्धान गर्नुभएको छ, अभियान लिएर हिँड्नु भएको छ। के कारणले गर्दा भ्रष्टाचार बढ्दो रहेछ नेपालमा? एउटा के हो भने राजनीति पार्टीको उद्देश्य र नेताको उद्देश्य राजनीतिलाई व्यवसाय बनाए। हिजो जेलमा बसेर देश र जनताका लागि भन्थे, जेलबाट निस्केपछि वर्षको यतिका दरले भनेर पैसा लिए। अहिले राजनीतिज्ञलाई मुद्दा लाग्दैन। यही ललिता निवास जसको निर्णयले बाबुराम भट्टराईले र माधव नेपालले यो जग्गा 132 रोपनी जग्गा गयो, अख्तियार दुरुपयोगले त्यो निर्णयकर्तालाई मुद्दा नलागेर टिप्पणी उठाउने मान्छेलाई मुद्दा लाग्यो। अहिले सिबिआईले पनि एउटा यही 132 रोपनीको मुद्दा अनुसन्धान गर्दैछ। यसमा पनि तलका कर्मचारीलाई र त्यो बिचका लेखनदासलाई पक्रिसक्यो, तर ठुला मान्छेलाई पक्रिँदैन। बाबुराम भट्टराईले प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 70 अरब भ्रष्टाचार गरे। त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ भनेर निस्के। तर बाबुराम भट्टराईले भने बमोजिम अनुसन्धान भएन। अख्तियार दुरुपयोगको प्रमुख आयुक्त लोकमान सिंह कार्कीले यो क्यान्टनमेन्टको फाइल म अब खोल्छु, यहाँ भ्रष्टाचार भएको रहेछ, ती लडाकाले नै मुद्दा जाहेरी हालेका छन् भनेर अन्तर्वार्ता दिने बित्तिकै विदेशबाट एयरपोर्टमा आउने बित्तिकै उनलाई महाभियोग लगाएर पद सस्पेन्ड गरियो। सर्वोच्च आयोगले त्यसको जागिर खोज्यो। त्यसपछि उनको कहिल्यै अनुसन्धान भएन। बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए, म जिम्मेवारीका साथ भन्छु भने त्यसको पनि अनुसन्धान भएन र 3 अरब खाने मान्छेकै नेतालाई अहिले बाबुराम भट्टराईले नेता मानेर भोट हालेका छन्। त्यसैले यो व्यवस्था अन्तर्गतबाट अख्तियार दुरुपयोग देखाउने दाँत मात्रै भएको छ। खरदार र सुब्बा बाहेक अरूलाई मुद्दा चलाउँदैन। अदालत भ्रष्टाचार छ। जसरी तपाईहरुले पनि यसरी सार्वजनिक रूपमा यसरी भ्रष्टाचार भएको छ भनेर व्यापक आवाज उठाउनुहुन्छ, दलकै नेताहरूले पनि आवाज उठाउनुहुन्छ, तर भ्रष्टाचारलाई अन्त्य गर्नको लागि बनाइएका राष्ट्रिय छानबिन आयोग, अब भनौँ न जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउन किन सक्दैनन् त? अब उनीहरू के भन्छन् भने अख्तियारको आयुक्त र प्रमुख आयुक्त सार्वजनिकमा आएको भनाइ हेर्दा हामी नेतालाई कारबाही गर्न सक्दैनौँ। हामीहरूले नेतालाई कारबाही गरौँ भने हाम्रै जागिर जान्छ। उदाहरणका लागि लोकमान सिंह कार्की। लोकमान सिंह कार्कीलाई जब क्यान्टनमेन्टको अनुसन्धान गर्न नदिनका लागि तपाईँको त्यो जागिर खोसिएपछि लोकमानका ठाउँमा अर्को मान गएपछि क्यान्टनमेन्टको कारबाही भयो त। वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर संसदीय समितिले बोल्यो, त्यहाँ पनि कारबाही भएन। भ्रष्टाचार त गल्ली गल्लीमा छ। यी पार्टीको अहिले सम्पत्ति छानबिन गरौँ त आइहाल्छ नि हिसाब किताब। त्यसैले यो व्यवस्थामा कुकुरको घिउ पचाउने अङ्ग हुँदैन अरे। अहिले यो व्यवस्था 12 मुदेबाट आएको यो संविधान र यो व्यवस्था सिस्टममा ठुला नेतालाई भ्रष्टाचारमा कारबाही गर्ने कुनै निकाय नै छैन। त्यसैले यो भ्रष्टाचारले नै यो व्यवस्था खान्छ। बनाइएका निकायहरू के साना नेताहरू या साना त्यस्ता चाहिँ संस्था या त्यस्ता व्यक्तिहरूलाई मात्रै कारबाही गर्नको लागि बनाइएको हो? होइन, उद्देश्य त राम्रोका लागि बनाइएको हो, तर कारबाही गर्न नसक्ने परिस्थिति बनाइयो। तपाईँले थालमा चाहिँ भात राखिदिनु भयो तर मुखमा टेप राखिदिएछ, त्यसले कसरी खान्छ? जम्मै पार्टीका कार्यकर्ता त्यहाँ तपाईँको चाहिँ मान्छे छन् त्यहाँ पदमा, उनीहरूको ड्युटी पार्टीका मान्छेलाई मुद्दा नलाउने ड्युटी छ। जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्प्रभावी हुन्छ, अदालत निष्प्रभावी हुन्छ, त्यसपछि भ्रष्टाचार नियन्त्रण गर्नलाई जनतै सडकमा आउनुपर्छ। यो व्यवस्थाबाट यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। जो लुटिराखेका छन् यसको विरुद्धमा जनताले तपाईँको आएर नागरिक आयोग, नागरिक सरकार बनाए बाहेक यो समस्याको समाधान यो संविधान यो व्यवस्थाभित्र छैन।
पहिले अदालतप्रति कत्रो मान्छेको मान सम्मान थियो। अहिले अदालतमा तपाईँको न्यायाधीश र वकिल जम्मै चाहिँ तपाईँको बिचौलिया र भ्रष्टाचारी भनेर सडकमा वकिल कालोकोट लाएर हिँड्न नसक्ने परिस्थिति सिर्जना भएको छ। यो व्यवस्थाभित्रबाट यो समस्याको समाधान छैन, अरू बढ्दै जान्छ। के यिनीहरूले यो व्यवस्थाबाट सम्भव छैन। अब तपाईँहरूले परिकल्पना गरेको नि तपाईँहरू त व्यापक भ्रष्टाचारको विरोध गरेर एउटा शून्य सहनशीलता गर्नुपर्छ भनेर चाहिँ अगाडि हिँड्ने व्यक्तिहरू हुनुहुन्छ। कस्तो व्यवस्था चाहियो, के हुनु पर्यो र चाहिँ भ्रष्टाचार शून्य हुन्छ? पहिलो के हुनु पर्यो भने अहिलेसम्म राजनीतिज्ञ र उच्च ओदाका मान्छेको एकचोटि आयोग बनाएर छानबिन गर्नु पर्यो। जम्मै नेता करप्ट छैनन्, इमान्दार पनि छन्। इमान्दार र बेइमानको बीचमा विभेद हुनु पर्यो। सुनमा कसी लाउने एउटा कसी चाहिँ शालिग्राम बन्नु पर्यो। त्यसपछि हामीले के भन्यौँ भने यो व्यवस्था जुन तपाईँको प्रत्यक्ष यो अहिले संसदीय व्यवस्था छ यो असफल भयो, यो भ्रष्टाचारका लागि आएको व्यवस्था हो। यसको ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ र एउटा घरमा मुली रेफ्रीको रूपमा एउटा राजा नभइकन हिजो राजाका डरको कारणले भ्रष्टाचार गर्नु हुँदैन भनेर भ्रष्टाचार अलिअलि भए पनि नियन्त्रण भएको रहेछ। अहिले राजा हटाइदिएपछि त कसैलाई पनि कारबाही भएन नि। यो त के भयो भने तपाईँको उसबाट साङ्लोबाट निस्केको कुकुर जस्तो भयो, जहाँ पनि टोक्ने। त्यसैले अब हामी के भन्छौँ भने 886 संसद चाहिँदैन, 110 मात्रै राखौँ। 144 मन्त्री चाहिँदैन, 11 जना राखौँ। यो भ्रष्टाचारको अखडा प्रदेश खारिज गरौँ। त्यो बाटोमा गए बाहेक अर्को विकल्प छैन। यो व्यवस्थाभित्रबाट उही भन्नुहोस् न तपाईँले यो उही कुकुरलाई घिउ पत्दैन भने जस्तै यो भ्रष्टाचार पचाउने यो सिस्टममा कुनै अङ्गै छैन। अब यो सर्वोच्च अदालतभित्र पछिल्लो समय जुन किसिमको चाहिँ विशृङ्खलता देखिएको छ, एउटा सर्वोच्च निकाय आम नागरिकको सर्वोच्च धरोहर एउटा चाहिँ ठाउँमा त्यो स्थानमा पनि भनौँ न राजनैतिक लेनदेन हुँदो रहेछ, त्यहाँ पनि कुनै भ्रष्टाचारको एउटा लेनदेनको चाहिँ कुरा उठेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब यो त एकछिनलाई भन्नुहोस्, अरू ठाउँको भ्रष्टाचार भन्दा अदालतको भ्रष्टाचार सिरियस हुन्छ। त्यसले एउटा परिवार सिद्धिन्छ, एउटा व्यक्ति सिद्धिन्छ। त्यसैले अदालतको भ्रष्टाचार यति ठुलो खतरापूर्ण छ र अरूको भ्रष्टाचारलाई कारबाही गर्न सकिन्थ्यो। अदालतको भ्रष्टाचारको कारणले जुन एउटा प्रतिवेदन आयो त्यसले के प्रमाणित भयो भने अब यो व्यवस्था अब चल्दैन। यो मुखमुख पुगिसक्यो। पञ्चायत कालमा सबभन्दा शुद्ध अदालत थियो। ती बहुदलवाला चाहिँ नेता पनि अदालत चाहिँ निष्पक्ष छ भनेर अदालत। अहिले चाहिँ के भयो त कि अदालतमा नियुक्त हुने न्यायाधीशहरू खराब हुनुभयो कि के त्यहाँ अदालतको सिस्टम खराब हो? तपाईँले गाईलाई बाँधेर बाँध्नु भएन अथवा बारीमा चाहिँ तपाईँको बार लाउनु भएन भने गाईले गएर खाइदिन्छ। अहिले जति खाए पनि भन्नुहोस् न, हिजो अस्ति मापसे चेक नगर्दाखेरि मान्छेले रक्सी खाएर गाडी चलाउँथे। अहिले पुलिसले मापसे चेक गर्न थालेपछि गाडीमा र मोटरसाइकलमा मान्छे रक्सी खाएर हिँड्दैन। त्यस्तो एउटा चेक गर्ने निकाय चाहियो यहाँ। हिजो पञ्चायत कालमा र 46 साल पछाडिको बहुदलीय कालमा राजासित मान्छे डराएका रहेछन्। अहिले त राजाको भोटेको कुरा गर्ने हो भने त यहाँ धेरै त्यस्ता निकायहरू भनौँ न, अब भ्रष्टाचार निर्मूलीकरण गर्नको लागि त धेरै त्यस्ता निकाय बनेका छन् नि। अनि बनेका छन् त, खोइ त काम गरे। औषधि चाहिँ खानुभयो, ज्वरो घटेन। अर्कोले पनि त्यही अभिगत गर्ला, फेरि त्यस्तै किसिमको चेष्टा देखाउला। होइन, अब त्यो त सुधार त्यही भन्दैछु नि त, जिम्मेवार मान्छे चाहियो। राजनीतिलाई व्यवसाय बनाउन हिजो जङ्गलमा बसेर लुटे, हिजो ब्याङ्क लुटे, अहिले सरकारमा बसेर लुटिराखेका छन्। हेर्नुहोस् त। त्यसैले इमान्दार नेपाली जनताको समस्या के देख्छु भने कोदो रोपेर धानको अपेक्षा गर्छन्। हामीहरूले भोट कसलाई हाल्यौँ? सबभन्दा बढी मान्छे मार्नेलाई हाल्यौँ। भोट कसलाई हाल्यौँ? प्लेनको सरकारको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा तोरीमा लगेर रुपियाँ खानेलाई हाल्यौँ। कसलाई हाल्यौँ? सुतिया ठाउँमा मान्छे काट्नेलाई हाल्यौँ। कोदो रोपेर हाल्छ त्यस्तो खालको मान्छे जति हो। अहिले संसदमा हेर्नुहोस्, कुनै अपराधिक भएका मान्छे छन्, सभामुखको सर्वोच्चमा मुद्दा छ। त्यसैले जो देशमा अपराधी चाहिँ तपाईँको राजनीतिक ब्याकग्राउन्डमा राजनीतिक पावरमा आउँछन् त्यो देशमा भ्रष्टाचार नभए के हुँदैन? त्यसैले
जम्मै एकचोटि ओभरअल गरेर छानबिन गर्नुपर्छ। यो व्यवस्थाको मोटरसाइकल अब बिग्रो, अब मोटरसाइकललाई सर्भिसिङ गर्न गएर नराम्रा पार्ट कुन कुन हुन् झिकेर फ्याँकिदिने। अब राम्रो मिस्त्रीको नेपाललाई जरुरी भयो। अब तपाईँहरूले पनि नयाँ पार्टी खोल्नु भएको छ नि त, नेपालका लागि नेपाली भन्ने होइन? अब यो पार्टीको कुरा गर्दा नि तपाईँ अध्यक्ष पनि हुनुहुन्छ क्या र? अब यो पार्टी पनि यही संसदीय व्यवस्थाभित्रै चल्ने होला अनि तपाईँ यही व्यवस्था छुट्टै गर्छौँ भनेर प्रणालीमा फरक हुने। यो संसदीय व्यवस्था सफल भयो, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरौँ, एउटा गार्जेनको रूपमा राजा राखौँ, यो संहिता खारिज हो, नेपालमा हिन्दू धर्म, बुद्ध धर्म, धर्मसापेक्ष हिन्दू धर्मसापेक्ष सम्मानको राजनीतिक उत्सवका मान्छेको सम्पत्ति छानबिन। त्यसो गर्दा हामीले 12 वर्षको बजेट काट्छौँ। हामी प्रचण्डका पेटबाट 1 बजेट निस्किन्छ, 1 वर्षको बजेट निस्किन्छ, केपीकाबाट 1 वर्षको। तपाईँको प्राविधिक मिस्टेक अलिकति गडबडी आइरहेको छ। यहाँलाई धन्यवाद छ, विशेष जानकारी गराउनुभयो। हस्, धन्यवाद। देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि विभिन्न त्यस्ता व्यक्तिहरू, पार्टीहरूले निरन्तर आवाज उठाइ नै रहेका छन्। विभिन्न किसिमका नयाँ नयाँ पार्टीहरूले विभिन्न किसिमका एजेन्डाहरू लिएर गएका छन्। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भनेर कडाभन्दा कडा कारवाहीको व्यवस्था गर्नुपर्छ भनेर आवाज उठि नै रहेका छन्। तर भ्रष्टाचार हुन छोडेको छैन कि बढी नै रहेको छ। यस सन्दर्भमा जसरी देशमा जुन किसिमले हरेक निकायमा भ्रष्टाचार व्यापक रूपमा बढिरहेको छ, हुँदा सर्वोच्च अदालतभित्रै भ्रष्टाचार हुन्छ भन्ने विषय बाहिर आएपछि आम नागरिक निराश भएका छन्। किनभने अरूले न्याय नदिए पनि सर्वोच्च अदालतले पक्कै न्याय दिन्छ, किनकि न्यायको अन्तिम व्याख्याता त सर्वोच्च अदालत हो। त्यहाँसम्म पुग्दाखेरि हामी न्याय प्राप्त गर्छौँ भनेर आशा गरेर बसेका आम नेपाली जनताहरू निराश हुन बाहेक केही रहेन। किनभने अरू सबै मुछिए पनि सर्वोच्च अदालत बाँकी छ नि भन्ने एउटा आशा थियो। अन्य सबै निकायहरूमाथि भ्रष्टाचारमा लिप्त भएको आरोप लागिरहँदा सर्वोच्च अदालत पक्कै बाँकी छ। यसबाट त हामीले आशा र अपेक्षा गर्न सकिन्छ भनेर अपेक्षा गर्ने त्यो निकायभित्रै भ्रष्टाचार व्यापक रूपमा हुन्छ भनेर बाहिर कुरा आइरहेको छ। अहिले जुन किसिमले सर्वोच्च अदालतभित्र जुन किसिमको गाई जात्रा देखिएको छ, त्यहाँभित्र विभिन्न किसिमका लेनदेनको आधारमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशले नै जुन राजनैतिक भागभण्डा गरेको विषय, सौदाबाजी गरेको विषय बाहिर आइसके पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै त्यहाँ आबद्ध भएको लेनदेनमा मुछिएको भन्ने विषय बाहिर आइसके पछाडि अन्य बाँकी त के नै रह्यो र? त्यसै गरी जसरी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर बनाएका निकायहरू, जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै आयुक्त प्रमुख व्यक्ति नै भ्रष्टाचारमा लिप्त भइसके पछाडि अन्य बाँकी कुरै रहेन। अब देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कानुनी राज्य स्थापित गर्दै देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने र आम नागरिकले दुःख गरेर तिरेको करको सही ठाउँमा सदुपयोग गर्ने प्रतिबद्धता गरेका नेताहरू इमान्दार भएर अघि बढ्नुपर्ने बेला त पक्कै पनि हो। तर कतिपय व्यक्तिहरू यही भन्दै हुनुहुन्छ कि अहिलेकै शासन व्यवस्था, अहिलेकै नेताबाट यो सम्भावना छैन, अन्य कुनै नागरिक आयोग गठन गर्नुपर्छ। नागरिकको आयोग गठन गरिसकेपछि मात्रै नागरिकको आयोगले मात्रै त्यो काम गर्न सक्छ। अत यो अहिलेकै शासन पद्धति, अहिलेकै नेताहरूको यही चालबाट यो समाधान हुने कुनै पनि परिकल्पना गर्न सकिँदैन भनेर जुन कानुनी क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू यही धारणा व्यक्त गर्दै हुनुहुन्छ। देशमा कानुनी शासन स्थापित गर्नुपर्छ र देशलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्छ, हरेक निकायमा शून्य सहनशीलता ल्याउनुपर्छ, दण्डहीनताको चाहिँ अन्त्य गर्नुपर्छ लगायतका विभिन्न विषयहरू व्यापक रूपमा उठिरहँदाखेरि देशका विभिन्न भागमा त्यस्ता ठुला ठुला काण्डहरू आइरहेका छन्। यति बेला हाम्रो कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद लिसाल हाम्रो कार्यक्रम हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद।
अब रिसाल हो, नारायण प्रसाद रिसाल हो। रिसाल, सरी, नारायण प्रसाद रिसालज्यू, मैले जसरी अब मेरो पहिलो प्रश्न तपाईँलाई के रह्यो भने अब देशमा विभिन्न क्षेत्रमा भ्रष्टाचार भयो, यसलाई अन्त्य गर्नुपर्छ भनेर जसरी भ्रष्टाचार न्यूनीकरण गर्नकै लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायहरू खडा गरियो, तर देशमा भ्रष्टाचार त भयङ्कर बढिरहेको छ। अख्तियार जस्तो दुरुपयोग अनुसन्धानको आयुक्त नै भ्रष्टाचारमा लिप्त हुनुभयो भन्ने विषय बाहिर आएर त्यसरी चाहिँ कुराहरू आयो। अब जनताले अब भनौँ न एउटा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि कहाँ अपेक्षा गर्ने, कसरी अपेक्षा गर्ने, को बाँकी छ अब चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि, कसले सक्छ त? हजुर, अब भ्रष्टाचार भनेको अब यो चाहिँ समाजको लागि, राष्ट्रको विकासको लागि होइन, यो बाधक विषय भयो, यसको निवारणको लागि अब हामी सबै नै जिम्मेवार हुनुपर्छ भन्ने हो। अब मूल रूपमा अब नेपालको संविधान बमोजिम हेर्ने हो भने नेपालको संविधानले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान तहकिकात गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ जुन अधिकार अथवा एउटा जिम्मेवारी दिएको छ, सो बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बद्ध उजुरीहरू अहिलेकै अवस्थामा नि सर, अहिलेकै अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार अन्त्य गर्नको लागि कस्तो काम गर्दैछ, के गर्दैछ? हजुर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका उजुरीहरू लिने, उजुरी उपर छानबिन गर्ने, अनुसन्धान गर्ने र भ्रष्टाचार भएको पाइयो भनेदेखि कारबाहीको लागि आवश्यक कारबाहीको लागि अदालतमा मुद्दा दायर गर्ने लगायतका कामहरू गरिरहेको अवस्था छ। र चाहिँ अब जस्तै गत आर्थिक वर्षकै हिसाबले हेर्ने भने भ्रष्टाचारका उजुरीहरू बढेकै छन्। अब चाहिँ अब विगत वर्षहरूको अवस्था हेर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने उजुरीहरू थुप्रै आउने गरेका छन्। ती उजुरीहरू उपर आयोगले छानबिन गर्ने, अनुसन्धान गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउने काम गरिरहेको छ। अब यतापट्टि तपाईहरु विशेष गरी के एउटा चाहिँ आरोप लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि ठुला माछाहरूलाई समात्नै नसक्ने साना माछाहरूलाई समात्छ, तर ठुला माछाहरू भनेको मतलब ठुला ठुला फाइल खोल्नको लागि डराउँछ, खुट्टा कमाउँछ भन्ने आरोप छ नि? होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वतन्त्र संवैधानिक निकायको रूपमा कार्य गरिरहेको छ नेपालको संविधान बमोजिम, र यसमा भ्रष्टाचारका उजुरीमा अनुसन्धान गर्न, छानबिन गर्नलाई कुनै पनि किसिमको चाहिँ त्यो अप्ठ्यारो पर्ने अवस्था छैन। हामीले विगतदेखिको अहिलेसम्मको हेर्ने हो भने पनि ठुल्ठुला भ्रष्टाचारका विषयहरूमा पनि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याएको अवस्था छ। अहिले पनि कतिपय विषयहरू अनुसन्धानको क्रममा रहेका छन्। अब भ्रष्टाचार सानो होस् अथवा ठुलो होस्, सबै किसिमका भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ र आयोगमा परेका उजुरी र आयोगमा आएका सूचनाको आधारमा भ्रष्टाचार गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै आयोगले क्रियाशील भएर दत्तचित्त भएर कार्य सम्पादन गर्ने प्रयत्न गरिरहेको अवस्था छ। अब जसरी वरिष्ठ अधिवक्ताहरू, कानुनविज्ञहरू के भन्नुहुन्छ भने अब जुन अख्तियार दुरुपयोग अनुसन्धान भित्र जो व्यक्तिहरू नियुक्ति हुनुहुन्छ उहाँहरू राजनीतिक भागभण्डाका आधारमा नियुक्ति हुनुहुन्छ, जसले गर्दा राजनीतिक दलसँग जोडिएका त्यस्ता भ्रष्टाचारका काण्डहरूको फाइल खोल्न सक्ने हिम्मत नै गर्नुहुन्न भन्ने आरोप तपाईँहरूमाथि लाउँदै हुनुहुन्छ। होइन, यस्तो छ, अब नियुक्ति नेपालको संविधान बमोजिम नियुक्ति भएर आउने हो। त्यसमा चाहिँ अब यो सबैलाई थाहा भएकै विषय हो। नेपालको संविधान बमोजिम एउटा चाहिँ स्वतन्त्र निकायको रूपमा चाहिँ नियुक्ति हुने विषय छ र आइसकेपछि आयोगलाई संविधानले नै अधिकार प्रदान गरेको छ। यो विषयमा चाहिँ अनुसन्धान छानबिन गर्न सक्छ आयोगले भनेर अधिकार दिइसकेको अवस्थामा र सोही बमोजिमका चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059ले अख्तियार दुरुपयोग आयोगले गर्ने काम कारबाही कसरी गर्ने, कुन कुन विषयहरूमा कसरी गर्छ भन्ने स्पष्ट रूपमा चाहिँ एउटा कानुनी अधिकार, संवैधानिक जिम्मेवारी समेत भएकोले गर्दाखेरि आयोगले आएका उजुरीहरू कुनै उजुरीमा चाहिँ गर्न सक्ने अथवा नसक्ने भन्दा पनि सबै उजुरीहरूमा उत्तिकै चाहिँ अब प्रभावकारी हिसाबले उत्तिकै तथ्यगत रूपमा चाहिँ अनुसन्धान छानबिनका प्रक्रियाहरूलाई अगाडि बढाउँछ र यदि कसैले चाहिँ भ्रष्टाचार गरेको देखियो अनुसन्धानको क्रममा भने त्यो हाम्रो कार्यक्षेत्रभित्र रहेका विषयवस्तुहरू, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान संविधान र कानुनले दिएको कार्यक्षेत्रभित्र र कार्यक्षेत्रभित्रका
सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जो कोहीलाई पनि भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन आयोग सक्छ। जसरी अब तपाईँहरूले प्रभावकारी काम गर्नुभएको भएदेखि, प्रभावकारी रूपमा तपाईँहरूले आफ्ना चाहिँ कामलाई अगाडि बढाउनु भएको भए भ्रष्टाचार त घट्दै जानुपर्ने हो, तर बढिरहेको छ। तपाईँहरूको काम त प्रभावकारी भएन भन्ने देखिएन र तथ्यले? भ्रष्टाचारको जुन अब भ्रष्टाचार हुने विषय र भ्रष्टाचार गर्नलाई कारबाही गर्ने विषय एक आपसमा अन्तर्सम्बन्धित हुन्, तर त्यति हुन हुँदै पनि भ्रष्टाचार किन भइरहेको छ भन्ने कारणहरू अनि त्यसमा चाहिँ हाम्रा सम्बद्ध अन्य सरकारवाला निकायहरूको भूमिका कस्तो छ, हाम्रा कानुन कार्यविधि र कार्यप्रक्रियाहरू कस्ता छन् होइन, हाम्रो नागरिकको चेतनाको स्तर कस्तो छ, उत्तरदायित्वको अवस्था कस्तो छ, समग्र सुशासनको अवस्था कस्तो छ होइन, यी विविध विषयहरूले भ्रष्टाचारको मात्रालाई प्रवृत्तिलाई चाहिँ फरक पार्ने हुन्छन्। त्यो भएकाले गर्दा भ्रष्टाचार नियन्त्रणमा कुनै एउटा संस्थाले अथवा कुनै एक पटक कुनै एउटा चाहिँ निश्चित अवधिमा मात्रै काम गरेको कारणले अथवा एउटा संस्था मात्रै सक्रिय भएको हिसाबले पुरै हामी चाहिँ भ्रष्टाचार निमित्यान्न भएको र सुशासनको अवस्था पुगेको भन्ने अपेक्षा गर्नभन्दा पनि हामी आफ्नो ठाउँमा कुन कुन जिम्मेवारीमा छौँ, कुन कुन क्षेत्रमा हामी जनताले विश्वास चाहिँ गुमाइसकेका छन्। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रो काम गर्छ भनेर जुन किसिमले जनतालाई विश्वास थियो ताकि त्यसको लागि काम गर्ने निकाय माथि जनताले आम रूपमा विश्वास त गुमाइसकेका छन्। आम रूपमा विश्वास गुमाएको भन्दा पनि आम रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाको रूपमा चाहिँ भरोसा बढेको रूपमा हामीले लिएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विगत वर्षहरूदेखि उजुरीको सङ्ख्या बढ्नुले पनि भ्रष्टाचार नियन्त्रण गर्नको लागि आयोगलाई चाहिँ थप जिम्मेवारी चाहिँ अब जिम्मेवारी पनि प्रदान गरेको हामीले बुझेका छौँ र जनताको अपेक्षा अनुरूप र संविधान र कानुनले दिएको अधिकार क्षेत्रभित्र रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासनको दिशामा चाहिँ काम गर्दै आइरहेको छ र गर्दै रहनेछ। अब यस्ता नेपाल जस्तो भनौँ न पछिल्लो समय ठुला चाहिँ काण्डहरू जसरी बाहिर आइरहेका छन्, मैले नाम त भन्नु परेन, त्यस्ता धेरै ठुला फाइलहरू चाहिँ प्रक्रिया अगाडि बढ्नै सक्दैन, किन बढ्दैन त? यस्तो छ कति अब हामीले साना भ्रष्टाचारका विषयहरू जस्तै सामान्य कुनै सेवा लिँदाखेरि घुस रिश्वत लिएका विषयहरू र चाहिँ ठुल्ठुला भ्रष्टाचारका विषयहरू घोटालाका विषयहरूलाई को नतिजालाई हामीले उत्तिकै छिटो एउटै समयमा चाहिँ प्राप्त चाहिँ आउँछ भनेर चाहिँ अनुमान गऱ्यौँ भने त्यो सही हुँदैन। ठुला भ्रष्टाचारका विषयहरूमा अनुसन्धान गर्नलाई समय लाग्ने हुन्छ, त्यसको लागि चाहिँ प्राविधिक रूपमा पनि कतिपय जटिल हुन्छन्। जटिलता हुन्छ, तर इमानदार रूपमा तपाईँले भन्दाखेरि नि सर, हजुरले इमानदार रूपमा भन्दाखेरि अहिले अनुसन्धान नरहेको अवस्था होइन, कतिपय तपाईँले उठाउन खोज्नु भएका विषयहरूका बिचमा पनि अनुसन्धान भइरहेको एउटा विषय मलाई इमानदारपूर्वक भनिदिनु होला न। जसरी जुन ढङ्गले तपाईँहरूले जुन विषय उठाउनुहुन्छ, जुन भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि बढाउन खोज्नुहुन्छ, त्यसमा विभिन्न किसिमका दबाव प्रभाव चाहिँ कतिको आउँछन्, तपाईँहरू त्यसबाट पछि ब्याक हुनुपर्ने अवस्था कतिको आइरहेको छ, इमानदार भन्नुहोस् त। मैले अघि पनि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक जिम्मेवारी प्राप्त गरेको छ, कानुनले चाहिँ यसका कार्यविधिहरूलाई निश्चित गरिसकेको अवस्था छ भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार अथवा चाहिँ अनियमितताका सम्बन्धमा आएका विषयहरूमा अनुसन्धान गर्न, छानबिन गर्न र जो कोहीलाई भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउनको लागि कहीँबाट ब्याक हुनुपर्ने अथवा कसैको दबाव अथवा प्रभावमा पर्नुपर्ने अवस्था छैन। हामीले स्वतन्त्र र चाहिँ संविधानले दिएको दायित्व र जिम्मेवारी अनुसार हामीले काम गर्दै आएका छौँ। यसमा चाहिँ भ्रष्टाचारको अनुसन्धानमा त्यसरी दबाव प्रभाव हुने अथवा चाहिँ दबाव प्रभावका आधारमा अनुसन्धान गर्ने अथवा नगर्ने भनेर निर्णय हुँदैन। आयोगले तथ्य प्रमाण र चाहिँ सत्यको चाहिँ हिसाबले चाहिँ होइन सत्यका पत्ता लगाउने आयोगहरूमा चाहिँ के भएको यथार्थ चाहिँ तथ्य र प्रमाणका आधारमा चाहिँ पत्ता लगाउने गरी चाहिँ आयोगले काम अनुसन्धान र छानबिन कामहरू चाहिँ गर्छ। यसमा दबाव र प्रभावको आधारमा अनुसन्धान गर्ने अथवा नगर्ने भन्ने चाहिँ आयोगले काम गर्दैन। हस्, कार्यक्रममा जोडिनु यहाँलाई विशेष धन्यवाद छ। हस् तपाईँलाई पनि धन्यवाद छ। जसरी भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक दलहरूले कस्तो भूमिका खेल्ने, सरकार, न्यायालय
अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायले कस्तो कस्तो भूमिका खेल्नुपर्छ भन्ने सम्बन्धमा विशेष कुराकानी गऱ्यौँ र धेरैको धारणा हामीसँग जोडिएका वरिष्ठ अधिवक्ताले भन्दै हुनुहुन्थ्यो जबसम्म नागरिक आयोग गठन हुँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुन सक्दैन भन्ने उहाँको जिकिर पनि थियो र देशमा जुन किसिमले भ्रष्टाचारले व्यापकता पाइरहँदा यसलाई अन्त्य गर्न के गर्नुपर्छ भन्ने सम्बन्धमा आजको यो लाइभमा हामीले विशेष कुराकानी गऱ्यौँ। यो सँगै आजको यो लाइभको निर्धारित समय सकिएको छ। आजको यस जनताका कुरा कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।